नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। कैलाली क्षेत्र नम्बर 1 बाट चुनाव जितेको 13 महिनापछि रेशम चौधरीको शपथ लगतै पुनः दिल्ली बजार कारागार चलान। शान्ति, सुरक्षा, सुशासन र भ्रष्टाचारबारे सांसदहरूबाट सरकारको ध्यानाकर्षण। पुनर्निर्माणका लागि दूरसञ्चार शुल्कमा लगाइएको 1% रकमको हिसाब माग। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीबाट भारी मात्रामा अवैध लागु औषध चरेस बरामद। 235 किलो चरेससहित 2 भारतीय नागरिक पक्राउ। मध्य चीनको हुनान प्रान्तमा भारी हिमपात, 7,20,000 बढी प्रभावित, झण्डै 4,000लाई अन्यत्र स्थानान्तरण। र देशकै सर्वाधिक धनराशिको खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। ए डिभिजनका क्लब सहित 2 विदेशी टिमले पनि खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय जनता पार्टीका प्रतिनिधि सभा सदस्य रेशम चौधरीले शपथ लिएका छन्। टिकापुर घटनाका आरोपी चौधरीलाई दिल्ली बजार कारागारबाट शपथका लागि सिंहदरबार ल्याइए पनि शपथपछि फेरि जेल नै लगिएको छ। चुनाव जितेका आधारमा चौधरीलाई शपथ गराइएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। राजपाका तर्फबाट कैलाली क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका रेशम चौधरी 34,341 मत ल्याएर विजय भएका थिए। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थारू आन्दोलन उत्कर्षमा पुगेको बेला 1.5 वर्षीय नाबालक सहित 8 जना सुरक्षाकर्मीको सामूहिक हत्याको आरोपमा पूर्वपक्षका लागि जेल चलान भएका चौधरीलाई जेलबाट सिंहदरबार ल्याएर सभामुख कृष्णबहादुर महराले शपथ खुवाएका हुन्। मैं रेशमलाल चौधरी मुलुक र जनताप्रति देश र जनताको पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गरेको छु। शपथ लिएपछि चौधरीले अदालतले न्याय गर्ने विश्वास लिएको बताए। उनले कानुनअनुसार 3.5 वर्षसम्म पूर्वपक्षका लागि थुनामा राख्न नपाइने भए पनि आफू जेलमा बसिरहेको भन्दै मुद्दा छिटो टुङ्ग्याउन आग्रह गरे। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौं। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन। त्यसकारणले हामीलाई न्याय दिनुस्, हामीलाई भनिदिनुस्, हामीलाई दोषी भए प्रमाणित गरिदिनुस्, होइन भने हामीले समाज मिलाउनु पर्छ। राजपा नेपालका संयोजक राजेन्द्र महतोले जनताले निर्वाचित गरेका कारण शपथको अधिकार चौधरीसँग रहेको भन्दै त्यो अधिकार पूरा भएको बताए। तो जनताले निर्वाचित गरिदिएपछि लोगो लगाउने सांसद पदको गोपनीयता र पदको शपथ गर्ने उसको दायित्व थियो, उसको अधिकार थियो। जनताले दिएको त्यो चाहिँ अधिकार थियो, त्यो आज चाहिँ पूरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चौधरीले चुनाव जितेका कारण शपथ ग्रहण गराइएको दावी गरेका छन्। जेलमा भएको मान्छेलाई शपथ खुवाउन लाग्नु हो के आधारमा, कसरी सांसद चौधरीलाई शपथ ग्रहण पछि पुनः दिल्ली बजार कारागार लगिएको छ। यसअघि चौधरी आबद्ध पार्टी राजपाले शपथ दिलाउन र संघीय संसदको काम कारबाहीमा सहभागी हुने व्यवस्था गर्न संघीय संसदमा र सचिवालयसँग बारम्बार माग गर्दै आएको थियो। प्रहरीको फरार अभियुक्तको सूचीमा रहेका बेला वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराएका चौधरीले गत असारमा कैलाली जिल्ला अदालत समक्ष आत्मसमर्पण गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सरकारले वाइड बडी खरिद प्रकरणमा छानबिन गर्न आवश्यक परे समिति गठन गरिने जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कुटाले आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै वाइड बडी खरिद प्रकरण प्रति सरकार गम्भीर रहेको भन्दै आवश्यक परे छानबिन समिति गठन गरिने बताउनु भएको हो। वाइड बडी खरिद प्रकरणमा दोषी भनिएकाहरू अहिले नै दोषी प्रमाणित भइ नसकेको उहाँले बताउनु भयो। वाइड बडी छानबिन उपसमितिको प्रतिवेदन सार्वजनिक गरिएको प्रति आपत्ति जनाउँदै उहाँले उपसमितिले मूल समितिलाई बुझाउनै पर्ने प्रतिवेदनलाई उपसमिति आफैले सार्वजनिक गरेको टिप्पणी गर्नुभयो। वाइड बडी विमान खरिद प्रक्रियामा अनियमितता भएको भन्दै संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी र 3 पूर्व मन्त्रीलाई कारबाहीका लागि बुधबार सिफारिस गरेको थियो। त्यस्तै उहाँले रेशम चौधरीको शपथ बारेको प्रश्नमा चौधरीले नियमअनुसार अदालतको निर्णय अनुसार कारबाही भोग्नुपर्ने बताउनु भयो।
बास्कोटाले कानुनी राज्यमा अदालतले गरेको निर्णय मान्नै पर्ने भन्दै रेशम चौधरीले पनि अदालतको फैसला मान्नुपर्ने धारणा राख्नुभयो। यो घटना यहाँ सबैलाई थाहा छ। हाम्रो कानुन अनुसार नै उहाँले चुनाव लड्नु, जनताले उहाँलाई जिताए, शपथ हुने कुरा जिताएपछि स्वाभाविकै भयो र उहाँले तोकिएको सजाय त भोग्न पर्छ। त्यसमा सरकारले केही भन्ने कुरा रहेन। अदालतले जे फैसला गर्छ जसका बारेमा पनि फैसला गरेपछि अब माने नि मैले भने मान, नमाने नि मैले भने मान, केही पनि नमाने नि मैले भने मान भन्न मिल्दैन होला। यसैबीच मन्त्री परिषद बैठकले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक तत्काल संसदमा दर्ता गर्ने निर्णय गरेको छ। विधेयकले छोराछोरीले आफ्ना पारिश्रमिकको निश्चित रकम आमा बुबाको खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरेको सञ्चार मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। मन्त्री परिषदले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 536 रुपियाँ 56 पैसा निर्धारण गर्ने निर्णय पनि गरेको बास्कोटाले बताउनुभयो। ज्येष्ठ बाबुआमाको नाममा रहेको बैंक खातामा प्रत्येक महिना जम्मा गर्नुपर्ने व्यवस्थालाई हामीले अगाडि सार्न खोजेका छौँ। संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ र यसमा चाहिँ खास गरिकन पहिला अलिक फरक भइसकेको अहिले चाहिँ यसमा कोषको पुँजी र सेयर बाँडफाँड गरिएको छ। कोषको अधिकृत पुँजी 8 अरब रुपियाँ कायम गरिएको छ र यो रकमलाई 100 रुपियाँका दरले 8 करोड किता सेयरमा विभाजन गरिनेछ, त्यसको प्रबन्ध गरिनेछ र कोषको जारी पुँजी 8 अरब रुपियाँ र चुक्ता पुँजी 3 अरब रुपियाँ हुनेछ। सो रकमको सेयरलाई देहाय बमोजिम बाँडफाँड गरी वितरण गरिने प्रबन्ध मिलाउने प्रस्ताव अगाडि सारिएको छ। बैठकले साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्र स्वीकृत गरेको छ भने सार्वजनिक विधाका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको छ। बैठकले गोरखापत्र संस्थानको सल्लाहकारमा झापाका गोपाल खनाललाई नियुक्त गरेको छ। नेकपाका सांसद एवं सार्वजनिक लेखा समितिका सदस्य अमनलाल मोदीले खरिद प्रकरणमा लेखा समितिले भ्रष्टाचार गरेको ठहर गरी जोसुकै भए पनि कारबाहीको भागीदार हुने बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा सदस्य मोदीले वाइडबडी विमान खरिदबारे अध्ययन गर्न गठित संसदीय छानबिन उपसमितिको प्रतिवेदनबारे लेखा समितिमा छलफल हुने र आवश्यक निष्कर्ष निस्कने बताउनु भयो। भ्रष्टाचार भएको ठहर भए सम्बन्धित निकायलाई कारबाहीका लागि सिफारिस गर्ने उहाँको भनाइ छ। लेखा समितिले कारबाहीका लागि सिफारिस गर्दा पनि कारबाही नभई कारबाही नगर्नेहरूलाई जनताले कारबाही गर्ने उहाँको भनाइ छ। साक्षात्कारमा संसदीय छानबिन उपसमितिका सदस्य प्रदीप यादवले विमान खरिदमा ठूलो घोटाला भएको भन्दै बहालवाला मन्त्री सचिव र महाप्रबन्धकलाई तत्काल बर्खास्त गरी जेल हाल्नुपर्ने बताउनु भयो। सांसद यादवले आफूहरूले 15 दिन लगाएर वाइड बडी खरिद प्रकरणको सत्य तथ्य बाहिर ल्याएको दाबी गर्नुभयो। यदि चाहिँ साँच्चैको हामी सबै बहस र छलफल गर्दै जाँदा चाहिँ त्यहाँ देखियो भने हामी कारबाही गर्ने कुरा होइन। एउटा पत्रकार साथीहरूलाई हामी लेखा समितिले कारबाही गर्ने कुरा हुँदैन। हामी सिफारिस गर्छौँ, हामी सरकारलाई सिफारिस गर्छौँ, सम्बन्धित निकायलाई गर्छौँ, चाहे अख्तियार दुरुपयोग अनुसन्धानलाई गर्छौँ। त्यसपछि उहाँहरूले आफ्नो तहबाट चाहिँ कारबाहीको कुराहरू अगाडि बढाउनुहुन्छ। सुरुमै जहाज खरिद गर्न जाँदा प्रस्तावमै 242 टन भार क्षमता भएको विमान ल्याउँछु भन्ने प्रस्ताव गर्ने र ल्याउँदाखेरि 230 टन भार क्षमताको चाहिँ विमान ल्याउने। उहाँले आफूहरूले बाहिर ल्याएको प्रतिवेदनमा उल्लेखित 4 अर्ब 35 करोड 56 लाख घोटाला रकम बढ्ने पनि स्पष्ट पार्नुभयो। सांसदहरूले मुलुकको शान्ति, सुरक्षा, सुशासन र भ्रष्टाचार, सडक विस्तार लगायत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको विशेष समयमा सांसदहरूले आफ्नो क्षेत्रका क्षेत्रगत विषय र समग्र मुलुकको शान्ति सुरक्षाबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद डिला संग्रौलाले मुलुकभर हत्या, हिंसा, भ्रष्टाचार, कालोबजारी र सीमा मिच्ने काम भइरहेको भन्दै समस्याको निकास खोज्न सवालमा सदनलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। उहाँले वाइडबडी विमान खरिद प्रकरणमा बहालवाला मन्त्रीमण्डलमाथि संसदीय उपसमितिले औलो ठडाइरहेकाले सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न पनि असफल भएको आरोप लगाउनुभयो। महँगी छ, घुसखोरी छ। यो सरकार भन्दा सरकारले भन्यो
गरिबको सरकार, सर्वहाराको सरकार, एउटा समृद्धि बनाउने सरकार बन्यो। तर आज नेपाली जनताको आय आर्जन बढ्न सकेको छैन, नेपाली जनतालाई आर्थिक समृद्धि दिन सकेको छैन भने कहाँ नेपाली जनता आज निमुखा र गरिब सरकार यसको नीति यही हो। यो कुरा नेपाली जनताले सोधेको कुरा पनि सम्मानित सदनमा म राख्न चाहन्छु। सांसद देवप्रसाद तिमल सिन्हाले तराईमा वर्षेनी शीतलहरका कारण मानिसहरूको मृत्यु हुने गरेको भन्दै तराईमा गरिबका घर निर्माणपछि मात्र मन्त्रीहरूलाई आवास बनाउन सरकारको ध्यानाकर्षण गराउनु भयो। तराई मधेस समृद्धि कार्यक्रमको नाममा अनियमितता ढंगले रकम वितरण भइरहेको भन्दै उहाँले सत्य तथ्य छानबिन गर्न माग गर्नुभयो। शीतलहरबाट कठ्याङ्ग्रेर मर्ने अवस्था हेर्न सक्नुहुन्न सर्वहाराको सरकारको नेतृत्व गर्ने सरकारले। मन्त्रीले आफ्नो पकेटबाट बाँडेको जस्तो गरिएको छ। यथाशीघ्र छानबिन गरी सत्य तथ्य छानबिन गरेर यथार्थ ठाउँमा नगरपालिकाको सिफारिस बिना दिएको छ, त्यसलाई यथाशीघ्र छानबिन गरी सही तरिकाले वितरण हुनु पर्यो भन्ने जोरदार माग गर्न चाहन्छु। सांसद अनिल कुमार झाले उखु बिक्रीको व्यवस्था मिलाई उखु किसानको रकम उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भयो। सांसद सत्य पहाडीले जाजरकोटको डोल्पा सडक खण्डको स्तरोन्नति र त्यस क्षेत्रका सबै पुल निर्माणमा सरकारको ध्यानाकर्षण गराउनु भयो। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले भूकम्पपछिको पुनर्निर्माणका लागि भन्दै दूरसञ्चार सेवामा 1% थप शुल्क घटाई लगाई संकलित रकमबारे सदनलाई जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा कांग्रेस सांसदहरूले पुरातात्विक महत्वका संरचना पुनर्निर्माणका लागि भन्दै संकलित रकमबारे सदनलाई जानकारी गराउन माग गरेका हुन्। सांसद मिलेन्द्र रिजालले पछिको पुनर्निर्माणका लागि दूरसञ्चार सेवामा थप 1% शुल्क संकलन गरी उठाइएको रकमबारे सरकारको जवाफ माग गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माणका लागि भन्दै नेपाल टेलिकमले 92 करोड र एनसेलले 97 करोड सहित 2 अर्ब 50 करोड भन्दा बढी रकम सरकारलाई बुझाएको उहाँले दाबी गर्नुभयो। 29 करोड अनि 7 करोड जम्मा 92 करोड। एनसेलले यस्तै मलाई अनुमान छ 97 करोड जति बुझायो। यसरी दुईटा टेलिकमले 190 करोड बुझाएको छ। नारामा त खुब मेरो धरारामै बनाउँछु भनेर खुब डङ्का हाँकिया छ, तर त्यो बेला उठेको पैसा, भूकम्पपछिको पुनर्निर्माणका लागि उठाइएको पैसा, पुरातात्विक महत्त्वका भवनहरू निर्माण गर्न बनाइएको पैसा त्यो कता पुग्यो? अर्थमन्त्रीज्यूको सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सांसद राजेन्द्र केसीले तत्कालीन अर्थमन्त्री रामशरण महतले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2072-73 को बजेटमा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक पुरातात्विक महत्वका मठ मन्दिरको क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न हाम्रो धरोहर हाम्रो दायित्व अभियान सञ्चालन गर्ने र राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै कोष निर्माण गरी दूरसञ्चार संस्थानबाट संकलित 1% रकम जम्मा गर्ने र पुनर्निर्माणमा लगाउने भन्ने विषयबारे सरकारको ध्यानाकर्षण गराउनु भयो। जस्ता संरचना पुनर्निर्माण गर्नका लागि हाम्रो धरोहर हाम्रो दायित्व अभियान सञ्चालन गर्ने र राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै सम्पदा कोषको व्यवस्था गरी स्वदेशी तथा विदेशमा रहेका नेपाली मार्फत रकम जम्मा गर्ने र आम नेपालीको अपनत्व बढाउन दूरसञ्चार संस्थानबाट 1% थप गरी उक्त कोषमा रकम जम्मा गर्ने भनेकोमा हालसम्म सरकार मौन छ र कोषको व्यवस्था पनि भएको छैन र यो सम्बन्धमा सरकार के गरिरहेको छ जानकारी चाहियो सभामुख महोदय। सांसद रंगमती शाहीले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्न दोषीलाई अझै नियन्त्रणमा लिन नसकेको भन्दै सोको जिम्मेवारी महिला सांसदलाई दिन सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले जिम्मेवारी पाए दोषी पत्ता लगाउने र कारबाही पनि गर्ने चुनौती दिनुभयो। बलात्कारपछि हत्या भएको आज 5 महिना कटिसकेछ। जब जनताको आवाज उठ्छ, आन्दोलन हुन्छ, त्यति बेला परमाणु लुकाउने र लुकाउन लगाउने व्यक्तिलाई केही नगरेर एउटा निर्दोष व्यक्तिलाई ल्याएर कारबाही गरिन्छ। त्यसैले हामी त्यो घटनालाई हत्यारा पत्ता लगाउनलाई हामी महिला सांसदलाई यो सरकारले जिम्मा दियोस्, हामी पत्ता लगाउँछौँ अनि हामी कारबाही गर्छौँ भन्ने म जोरदार माग गर्दछु।
त्यस्तै सांसद बिमला विकले रामबहादुर बमजमले महिलामाथि दुर्व्यवहार गरेको तथा उनको आश्रमबाट महिला हराएको भन्ने समाचारबारे गृह मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। उहाँले बजेट विनियोजनमा सहभागी नगराएर समानुपातिक सांसदलाई विभेद गरेको टिप्पणी गर्नुभयो। त्यस्तै सांसद भरत कुमार शाहले संसद आवासका लागि छुट्याइएको जग्गामा सरकारले एकलौटी ढङ्गले मन्त्री क्वार्टर बनाउने निर्णय गरिएको भन्दै सच्याउन माग गर्नुभयो। त्यस्तै सांसद भवानी प्रसाद खापुङले तेह्रथुम जिल्लाको बसन्तपुर म्याग्लुङ सडक निर्माण प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। सांसद भैरव बहादुर सिंहले बझाङ जिल्लामा निर्माणाधीन पुल अल्पत्र परेको भन्दै तत्काल पुल निर्माण कार्य अघि बढाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले अवैध रूपमा प्रयोग गरिने विषादीको प्रयोग र चोर बाटोबाट विषादी ल्याउने कार्यलाई रोक्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 प्रस्तुत गर्दै उहाँले विषादीको अनियन्त्रित रूपमा हुँदै आएको प्रयोगलाई रोक्न विद्यमान कानूनलाई संशोधन गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। विषादी अनधिकृत प्रयोग गर्नेलाई 50,000 रुपैयाँदेखि 1,50,000 सम्म जरिवाना गर्न सकिने विधेयकमा व्यवस्था गरिएको मन्त्री खनालले बताउनुभयो। अहिले यो नयाँ विधेयक जरुरी ठानियो किनभनेदेखि हामीले धेरै कुरालाई नियमन गर्नुपर्ने र अहिले विकाससँगै विषादीमा पनि विभिन्न प्रकारका विषादीहरू भित्रिरहेको र त्यसलाई नियमन गर्नको लागि पुरानो ऐनले पर्याप्त व्यवस्था त्यसमा नभएको कारण यो हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको छ। यसअघि कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भने सदनमा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री ढकालले कतिपय ऐनलाई संघीयता र संविधान अनुरूप बनाउनु पर्ने भएको हुँदा त्यसलाई व्यवस्थापन गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। विषयले काम गर्नको निम्ति सहजता उत्पन्न हुन्छ, अन्यलताहरूलाई न्यूनीकरण गर्नको निम्ति सहयोग पुग्छ भन्ने उद्देश्यले त्यो प्रस्ताव सहित हामी यहाँ आएका छौँ। यसमा रहेका कमीहरू सार्वभौम संसदले हटाउनेछ। प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते अपराह्न 1 बजे बस्नेछ। केही समयपछि नै रिक्त हुने 5 मुलुकमा सरकारले नियुक्तिका लागि सिफारिस गरेका राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। राजदूतका लागि प्रस्ताव गरिएकाहरूमाथि 10 दिने सूचना जारी गर्दै संसदले उजुरी आह्वान समेत गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। लामो समयदेखि रिक्त भारत सहितका 4 देशका लागि राजदूतहरूको संसदीय सुनवाई र नियुक्तिको प्रक्रियासँगै अन्य 5 देशमा राजदूत नियुक्तिको प्रक्रिया पनि अघि बढेको छ। सरकारले केही दिनपछि नै रिक्त हुने 5 देशमा परराष्ट्र मन्त्रालयका सहसचिवहरूलाई राजदूतका लागि सिफारिस गरेको हो। सोही अनुसार संसदले उजुरीका लागि 10 दिने सार्वजनिक सूचना निकालेको छ। सुनवाईको प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ र सो अनुरूप प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै गुनासो उजुरी भएमा उहाँहरूलाई राजदूत पदमा नियुक्त गर्न ठिक छैन, उहाँहरूको योग्यता विभिन्न अरू हिसाबले गर्दाखेरि उहाँहरू योग्य हुनुहुन्न भन्ने कसैमा लागेमा एउटा सार्वजनिक सूचना मार्फत उहाँहरूको सम्बन्धमा कुनै सूचना उजुरी गुनासो भएमा त्यो माग गर्ने निर्णय गरे बमोजिम सार्वजनिक सञ्चारका माध्यम मार्फत उहाँहरूको चाहिँ सम्बन्धमा सूचना र उजुरी माग गरिएको छ र अब त्यो सूचना र उजुरीको लागि 10 दिनको समय चाहिँ दिइन्छ हाम्रो नियमावली र कार्यविधि अनुसार। सरकारले परराष्ट्रका सहसचिव गणेश प्रसाद ढकाललाई थाइल्यान्ड, मणि प्रसाद भट्टराईलाई स्विजरल्यान्ड, भुङ्गु ढुङ्गानालाई क्यानाडाको राजदूतमा सिफारिस गरेको छ। त्यस्तै दीपक अधिकारीलाई फ्रान्स र दुर्गा प्रसाद भण्डारीलाई कुवेतको लागि राजदूत सिफारिस भएका छन्। 5 जनाको विरुद्धमा कुनै उजुरी वा दाबी विरोध भएमा पुस 28 गतेसम्म संघीय संसद सचिवालयमा सूचना दिन सकिनेछ। 10 दिनको समय सकिएपछि सुनवाई हुनेछ। कुनै पनि पदमा प्रस्तावित व्यक्तिको संसदीय सुनवाई कार्य 45 दिनभित्र सम्पन्न गर्नुपर्ने हुन्छ
अब त्यसको लागि उहाँहरूको चाहिँ अब प्रक्रिया सुरु भएको छ। 1 हप्ताभन्दा केही बढीको समय भएको छ उहाँहरूको प्राप्त भएको। र यो 10 दिनको चाहिँ समय चाहिँ यो सूचना उजुरी सङ्कलन गर्ने र अरू त्यसपछिका 3टा बैठकहरू जति हुने हुँदाखेरिमा यो अब छिटै 15-20 दिनभित्र नै यो सबै चाहिँ सुनवाई सम्बन्धी सम्पूर्ण कार्यहरू पुरा गरेर उहाँहरूको सम्बन्धमा अनुमोदन भए नभएको निर्णय समितिले गरिसक्छ। संसदीय सुनवाई कार्यविधिमा सुनवाईको प्रक्रिया सुरु भएको 45 दिनभित्र टुङ्गाइसक्नुपर्ने व्यवस्था छ। सोही अनुसार काम भइरहेको सङ्घीय संसद सचिवालयको भनाइ छ। राजनीतिक भागवण्डाका आधारमा राजदूत नियुक्त हुँदा मुलुकको प्रतिनिधित्व प्रभावकारी ढङ्गले गर्न नसकेको आरोप लागेपछि सरकारले यस पटक मापदण्ड बनाई राजदूतको सिफारिस गरेको हो, जहाँ अङ्ग्रेजी भाषामा निपुणता लगायतका मानक तयार पारिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउन कुनै समस्या नरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मेलम्ची खानेपानी आयोजनाको काममा अन्योलता छाएको नठान्न पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनाको कामले 1 वर्ष यता तीव्रता लिएको दावी गर्दै समयमै यसले पूर्णता पाउने विश्वास पनि व्यक्त गर्नुभयो। आज ललितपुरको बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्रको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले 27 वर्ष सुस्त गतिमा अघि बढेको मेलम्ची खानेपानी आयोजनाको कामले 1 वर्ष यता तीव्र गतिमा अघि बढेको दावी गर्दै अहिले अलिकति गतिरोध आए पनि त्यसलाई समयमै पूर्णता दिन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भयो। तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु अन्यल ठान्नु मान्नु पर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन। प्रधानमन्त्री ओलीले बागमती नदीलाई नुहाउन मिल्ने गरी पुरानै अवस्थामा परिणत गर्ने प्रतिबद्धता पनि दोहोर्याउनु भयो। उहाँले काठमाडौँ उपत्यकामा स्वच्छ हावा, सफा र पिउन योग्य पानी बनाउने संकल्पप्रति सरकार प्रतिबद्ध रहेको पनि बताउनु भयो। चाइनाको साफवोन वाटर सर्भिस होल्डिङले सो प्रशोधन केन्द्र निर्माणको जिम्मेवारी लिएको छ। कुल 60 करोड 75 लाख रुपैयाँ लागत लाग्ने अनुमान गरिएको सो प्रशोधन केन्द्र 30 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। कार्यक्रममा खानेपानी मन्त्री बिना मगरले आयोजनाको काम तोकिएको समयमै सम्पन्न गर्न सरकारले आवश्यक सबै खालको सहयोग निर्माण कम्पनीलाई उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो। समाचारमा अब एकैछिन विश्रामपछि पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीबाट भारी मात्रामा अवैध लागू औषध चरेस बरामद। 235 किलो चरेस सहित 2 भारतीय नागरिक पक्राउ। त्रिवेणी इतिहास केन्द्रीय विभागमा भर्ना हुने विद्यार्थीको संख्या 0, विद्यार्थीलाई आकर्षण गर्न छात्रवृत्तिको व्यवस्था गर्ने तयारी। र मध्य चीनको हुनान प्रान्तमा भारी हिमपात, 7,20,000 बढी प्रभावित, झण्डै 4,000लाई अन्यत्र स्थानान्तरण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा कानुन र योजना नभएका होइनन्, तर ती कानुन र योजनाको कार्यान्वयन नहुँदा दशकौंदेखि जनता पछौटेपन र गरिबीमा अल्झिरहेका छन्। सरकारले निकै तामझामका साथ घोषणा गरेको सामाजिक सुरक्षा योजना पनि कतै कानुन र योजनामा मात्रै सीमित हुने त होइन भन्ने आशंका रहँदै आएको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। नेपालमा अहिले 14औं पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा छ। विक्रमसम्म 2013 सालदेखि सुरु भएको योजनाबद्ध विकासले आफ्नो 63 वर्ष इतिहास बनाइसकेको छ। यो अवधिसम्म आइपुग्दा सरकारी तहबाट कानुनको तर्जुमा भई विभिन्न योजनाको घोषणा गरियो। यसरी घोषणा गरिएका केही योजना बाहेक अधिकांश योजनाले गति लिन सकेनन्। राजनीतिक दलका घोषणा पत्रमा योजनाका बाहर आउने तर मन्त्री हुँदा ती घोषणा पत्रमा लेखिएका कुरालाई भाषणमा मात्रै सीमित राख्ने र अन्ततः मन्त्री पदबाट विदा भएर हिँड्ने बाहेका अन्य कार्य गर्न नसकेको राजनीतिक इतिहास छ। यस्तैका बीच पछिल्लो समय सरकारले व्यापक तामझाम सहित सामाजिक सुरक्षा योजना सार्वजनिक गरेको छ। गत मक्सिर 11 गतेदेखि सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत 3 महिना अर्थात् फागुन 5 गते भित्र रोजगार
रोजगारदाताहरूको नामावली सङ्कलन गरिसक्ने लक्ष्य लिएको छ। तर अहिलेसम्मको यो अवधिमा जम्मी 300 रोजगारदाता कम्पनीले मात्रै आफ्नो विवरण दिएका छन्। वर्षौंदेखि योजना घोषणा हुने तर कार्यान्वयन नहुने स्थितिबाट गुज्रिँदै आएका नेपाली जनताले यो योजनाले सार्थकता पाउने विषयमा आशंका गरिरहेका बेला यो योजनाको पनि कार्यप्रगति सन्तोषजनक देखिन सकेको छैन। सामाजिक सुरक्षा कोषले प्रतिष्ठानहरूलाई श्रम ऐनबाट प्रभावित हुने प्रतिष्ठानहरूलाई यो कार्यक्रममा आबद्ध हुनको लागि सूचना जारी गरिसकेका छ। मोर देन 300 संस्थाहरू सूचना दर्तामा आइसकेका छन्। त्यसपछिको चरणमा ती संस्थाहरूले आफ्ना इम्प्लोयरहरू रजिस्टर गर्छ, त्यसपछि कार्यक्रम लागू हुन्छ। सामाजिक सुरक्षा योजना जनताले वर्षौंदेखि चाहेको विषय भए पनि सरकारले यसको स्पष्ट खाका बनाएर प्रभावकारी ढंगले अगाडि बढाउन नसकेकाले कार्यान्वयनमा चुनौती रहेको सर्वसाधारण बताउँछन्। कन्सेप्चुअल हिसाबले त राम्रै लाग्छ, बाहिरतिर पनि त्यो कन्सेप्ट देखिन्छ, तर मुख्य समस्या के हो भने कार्यान्वयनको पाटो चाहिँ जुन उद्देश्य सकारात्मक राख्ने काम गर्दाखेरि नकारात्मक प्रवृत्ति बढी देखिने भएको कारणले हाम्रोमा सबै ठाउँमा त्यही देखिरहेको, त्यसले गर्दाखेरि कार्यान्वयनको पाटो चाहिँ शङ्काको घेरामै। सामाजिक सुरक्षा सम्बन्धी ऐनमा रोजगारदाता कम्पनीले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्ने व्यवस्था छ। लामो प्रयासपछि निजी क्षेत्रका श्रमिकलाई विभिन्न सुविधा दिने लक्ष्य लिएको यस सामाजिक सुरक्षा योजनाको ठुलै तामझाम र चर्काचर्की बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। श्रमिकलाई पेन्सन अर्थात् निवृत्ति भरण, औषधि उपचार, दुर्घटना बिमा, मातृत्व सुरक्षा लगायतका सुविधा सामाजिक सुरक्षा योजनाले समेटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सामाजिक सुरक्षाको योजना सफल होला त? हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा। गर्न सक्यो भनेदेखि त यसबाट देशको विकास हुन्छ नै। तर आजभोलिको नेताहरू यो पार्टी गरेर सबै खाने भाँडो मात्रै बनाएको हो। अब तपाईँको के भने सामाजिक सुरक्षाको कुरा गर्ने हो भने तपाईँको कञ्चनपुरको निर्मला पण्टकै घटनालाई दिनुहोस्, होइन? त्यसमा कुनै अलि निचोड लिनु सकेको छ छैन नि? सरकारको यो कमजोरिताको कारणले गर्दा नि हो क्या। सरकार नै अब दिएको छैन, राम्रोसित गर्न सकिरहेको छैन, सरकारले नै कुरा मात्रै गर्छ। सामाजिक सुरक्षाको हिसाबमा हेर्ने हो भने अब यत्रो बलात्कार दुनियाँ दिवाना घटनाहरू घटिरहेछन्। अब गृहमन्त्रीज्यू के गरेर बसिरहनु भएको छ? चुप्लाएर बसिरहनु भएको छ। अहिलेसम्म केही पाइला चाल्न सक्नु भएको छैन। जुन तरिकाले हाल जुन समस्याहरू देखिएको छ त्यो समस्याहरूको के कारणले समस्या देखेको छ त्यसको लागि ऐन कानुनहरू परिवर्तन गर्न सक्नुभयो भने लागू हुनसक्छ। यो अत्यन्त राम्रो चिज हो। तर लागू हुने चाहिँ मन्त्रीज्यू चाहिँ आफ्नो घमण्ड र अहमले गर्दा लागू हुने सम्भावना धेरै नै कम छ। कार्यान्वयन पक्ष चाहिँ जटिलता छ, किनभने यसका थुप्रै कमजोरीहरू छन् र यो सचिनु पनि पर्छ र कार्यान्वयन दिशामा चाहिँ थुप्रै चाहिँ ऐन कानुनहरू संशोधन गर्नुपर्ने र यो समय चाहिँ लामो समय लाग्न सक्ने स्थिति देखिन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीबाट 235 किलो अवैध लागू औषध चरेसहित 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। विशेष सुराकीका आधारमा लागू औषध नियन्त्रण ब्युरो सहितको टोलीले काठमाडौँबाट फर्कँदै गरेको HR 38S9371 नम्बरको भारतीय कन्टेनरमा क्याबिनमाथिको भागमा फल्स बटम बनाई लुकाइराखेको 235 किलो चरेस र 3वटा मोबाइल सेट बरामद गरेको हो। बरामद गरिएको लागू औषध प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। किलो लागू औषध चरेस फेला पारी उल्लेखित 235 किलो चरेस HR 38SN371 नम्बरको भारतीय ट्रक लागू औषध चरेस पसार गर्ने निम्न मानिसहरू पक्राउ गरी निजहरूको साथमा रहेको 3वटा मोबाइल सेट समेत बरामद गरी अनुसन्धान कार्य भइरहेको। चरेससहित भारतका उत्तर प्रदेश निघौली
सिंहो दवाब रोड निवासी राजपाल सिंहका छोरा सत्येन्द्र सिंह बेखल र कन्टेनरमा सवार पर्सा सोनवर्षा 5 का लाल मोहम्मद गद्दीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरेको लागौस चरेस यस वर्षकै सबैभन्दा धेरै परिणामको भएको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले इतिहास अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गर्ने तयारी गरेको छ। त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागमा भर्ना हुने विद्यार्थीको संख्या शून्यमा झरेपछि इतिहास अध्ययनप्रति विद्यार्थीहरूको रुचि जगाउन विभागले यथासम्भव छात्रवृत्तिको व्यवस्था गर्ने विषयमा छलफल सुरु गरेको हो। 2074 सालमा त्रिभुवन विश्वविद्यालयमा इतिहास पढ्न एकजना विद्यार्थी पनि भर्ना भएनन्। विद्यार्थीहरू भर्ना नै नहुने स्थिति बनेपछि यसप्रति आकर्षण जगाउन छात्रवृत्तिको विशेष व्यवस्था गर्ने विषयमा परामर्श सुरु गर्नु परेको त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर शङ्कर थापाले जानकारी दिनुभयो। 70 सालमा सेमेस्टर सुरु भयो। त्यो सेमेस्टरको पहिलो ब्याचमा चाहिँ 7 जना विद्यार्थीहरू भर्ना भए। उनीहरूलाई अध्यापन गर्यो। उनीहरूले 4 सेमेस्टर त्यहाँबाट पास गरे र त्यसपछि 71 सालमा 6 जना विद्यार्थीहरू भर्ना भए। उनीहरूले पनि त्यो लेभल पार गरे र एकैचोटि 72 सालमा 2 जना विद्यार्थी भर्ना भए र त्यसपछि अर्को साल चाहिँ 1 जना विद्यार्थी भयो। त्यसपछि विद्यार्थी नै भयो। तर यो 74 सालमा चाहिँ शून्यको स्थिति कसरी आयो भने एन्ट्रान्स चाहिँ विद्यार्थीले दिने, एन्ट्रान्स चाहिँ 5-7 जना विद्यार्थीले दिने, तर भर्ना हुन 1 जना पनि विद्यार्थी आएन। त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरले इतिहास विषयमा विद्यार्थीहरूको रुचि जगाउन अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कूटनैतिक इतिहासका विषयलाई पनि पाठ्यक्रममा समावेश गर्न विभागलाई सुझाव दिनुभयो। समयको आवश्यकतालाई सम्बोधन हुने खालका विषय खोजी गरी पठन पाठन सुरु गरे इतिहास विषयमा पनि पुनः अध्ययन गर्ने रुचि जगाउन सक्ने उहाँको भनाइ छ। पोलिटिकल साइन्सकै डिपार्टमेन्टको एउटा विषय हो त्यो कुनै नौलो विषय होइन त्यो। अब बाहिरका केही विषय विश्वविद्यालयहरूले इन्टरनेसनल रिलेसन्सको एउटा छुट्टै डिपार्टमेन्ट खोल्यो भन्नेमा यहाँ पनि बोल्नुपर्छ भन्ने जरुरी छैन। त्यो पोलिटिकल साइन्स अन्तर्गत त्यसलाई राखेर एउटा स्पेसलाइज ग्रुप गरेर खोलेको भए पोलिटिकल साइन्सको पनि महत्त्व हुन्थ्यो। त्यो विभाग पनि सुक्न पाउँदैन थियो। 2070 सालको पहिलो सेमेस्टरमा विभागमा 7 जना विद्यार्थी भर्ना भएका थिए। 2071 सालमा 6 जना, 72 सालमा 2 जना, 73 सालमा 1 जना र 74 सालमा विद्यार्थी नै भर्ना नभएपछि विश्वविद्यालयले यस वर्षको अध्ययनमा रुचि जगाउन आवश्यक छलफल सुरु गरेको हो। लोकसेवा आयोगको पाठ्यक्रमबाट इतिहासका विषय हटाएपछि पनि इतिहास अध्ययन गर्ने विद्यार्थीहरूको रुचि घट्न गएको विभागको निष्कर्ष छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य वस्तुको गुणस्तर परीक्षण ठाउँको ठाउँ गर्ने प्रविधि भित्र आएको झन्डै 6 महिना भइसकेको छ। तर ती प्रविधि सहितका अभियानहरू 6 महिनादेखि परीक्षणकै अवस्थामा रहँदा शङ्का लागेका खाद्य वस्तु ठाउँको ठाउँ परीक्षण गर्ने विभागको योजना प्रभावित भएको छ। सरस्वती बस्नेतको रिपोर्ट। खाद्यवस्तुमा भएको मिसावट, नापतौलमा हुने ठगी तथा कालोबजारीको बिगबिगीलाई निरुत्साहित गर्ने उद्देश्यका साथ अनुगमनलाई सक्रिय पारिएको सरकारी अधिकारीहरू बताउँछन्। यसका लागि ऐन नियमलाई समय सापेक्ष मात्र होइन, विकसित प्रविधिको प्रयोगमा समेत सरकार अग्रसर भएको सरोकारवालाहरूको दाबी छ। यसलाई पुष्टाइ गर्ने आधार 6 महिना अघि भित्राइएको ठाउँको ठाउँ खाद्य वस्तुको परीक्षण गर्ने प्रविधि भएको उनीहरू बताउँछन्। तर यो प्रविधि भित्रिएको 6 महिना हुँदा पनि प्रयोगमा भने आउन सकेको छैन। विभाग र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले करिब 6 करोड रुपैयाँ लगानीमा ल्याएको ठाउँको ठाउँ परीक्षण गर्न मिल्ने उपकरण सहितका 4वटा भ्यान प्रयोगमा नआउँदा उपभोक्ता अधिकार कर्मीहरू निराश छन्। भन्छन् यो प्रविधि तत्काल प्रयोगमा ल्याउन ढिलाइ गर्नुले सरकारी निकाय उपभोक्ताको हितप्रति उत्तरदायी नरहेको पुष्टि हुन्छ। वार्षिक लक्ष्य पूरा गर्नको निमित्त त्यो एउटा बजेटिङ प्लान गरिएको हुन्छ। त्यो प्लान पूरा गर्नभन्दा बाहेक यो 5-7 वर्षको अवधिमा त्यो विभागबाट कुनै पनि काम हुन सकेको छैन। यो अत्यन्त दुःखद पक्ष हो। उपभोक्ताप्रति, जनताप्रति र देशप्रतिको उत्तरदायित्व वहन गर्न नसकेको कारणले गर्दाखेरि आम उपभोक्ताहरू चाहिँ गुणस्तरहीन वस्तुहरू सेवाहरू प्रयोग गर्न बाध्य भएको अवस्था छ।
यो प्रविधि प्रयोगमा आए बजार अनुगमनमा जाने विभागको टोलीले नमुना संकलन गरेर परीक्षणका लागि ल्याब लानुपर्ने बाध्यताको अन्त्य हुनेछ। स्थलगत गुणस्तर परीक्षण गर्ने अत्याधुनिक ल्याब जडित भ्यान सहितको प्रविधि परीक्षणकै क्रममा रहेकाले यसलाई अनुगमनका लागि लगिएको छैन। तर परीक्षण सफल भए लगत्तै यसलाई प्रयोगमा लाने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। पूर्ण रूपमा चाहिँ प्रयोगमा आएको छैन। परीक्षणको रूपमा हामीले प्रयोग गरेर हेरिसकेका छौँ र केही सामान्य सुधारहरू गर्नुपर्ने भएकोले त्यो सुधारहरू पनि भइसकेको छ। अब चाँडै नै यो हाम्रो विभिन्न बाहिरको कार्यालयहरूमा हामी पठाउँछौँ, पूर्वमा, मध्यमा अनि पश्चिममा, होइन। त्यसरी चाहिँ हामी विभिन्न स्थानमा यो पुर्याएर तत्स्थानमै यसको चाहिँ जाँच परीक्षण चाहिँ त्यहीँबाट हुन्छ। यो प्रविधि प्रयोगमा आए खाद्य पदार्थमा अखाद्य वस्तुको मिसावट छ छैन भन्ने थाहा पाउन नमुना संकलन गरी तत्कालै ल्याब परीक्षण गर्न सकिन्छ। यसअघि विभागले ठाउँको ठाउँ खाद्य वस्तु परीक्षण गरेर नतिजा दिने उपकरण जडित एउटा भ्यान सञ्चालनमा ल्याइसकेको छ। हाल परीक्षणका क्रममा रहेको यो प्रविधि सफल भए उपत्यका सहित विराटनगर, धनगढी लगायतका प्रमुख शहरमा घुम्ती अनुगमन सुरु गर्ने विभागको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमा जथाभावी संरचना नबनाउन सबैलाई सचेत गराएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले काठमाडौँ महानगरपालिकाभित्र रहेका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमा जथाभावी संरचना नबनाउन सबैलाई सचेत गराउनु भएको हो। आज विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपा परिसरमा आयोजित एक कार्यक्रममा उहाँले स्तूपानी कुरूप हुने गरी किलाकाटी ठोकिएकोमा आपत्ति पनि जनाउनु भयो। कार्यक्रममा स्तूपामा जथाभावी ठोकिएको किलाकाटी हटाउने काम पनि गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिपेन्द्र लामाले स्तूपाको उचित संरक्षणका लागि तत्काल गुरुयोजना तयार पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपामा जथाभावी संरचना निर्माण गर्ने कामले तीव्रता पाएपछि काठमाडौँ महानगरपालिकाले त्यसो नगर्न आग्रह गरेको हो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मध्य चीनको हुनान प्रान्तमा भारी हिमपात, 7,20,000 बढी प्रभावित, झन्डै 4,000लाई अन्यत्र स्थानान्तरण। र देशकै सर्वाधिक धनराशि सहितको खप्तर गोल्ड कप पूर्व प्रतियोगिताको तयारी अन्तिम चरणमा। ए डिभिजनका क्लब सहित 2 विदेशी टिमले पनि खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल आयल निगमले गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँको दरले घटाएको छ। निगमका निर्देशक तथा प्रवक्ता वीरेन्द्र गोइतका अनुसार खाना पकाउने एलपी ग्यास र हवाई इन्धन बाहेक अन्य पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणालीद्वारा मूल्य समायोजन गरिएको हो। निगमका अनुसार अब पेट्रोलको भाउ लिटरको 110 बाट 108 रुपैयाँ तथा डिजेल र मट्टीतेल 97 बाट लिटरको 95 रुपैयाँ कायम गरिएको छ। पछिल्लो 15 दिनमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा पुनः कमी आएको र अमेरिकी डलरसँग नेपाली मुद्रा पनि केही बलियो भएका कारण पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य समायोजन गरिएको हो। अब पालो खेल समाचारको। देशकै सर्वाधिक धनराशिको तेस्रो नेपाल आइस अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तर गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको छ। आगामी पुस 24 गतेबाट सुरु हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आज धनगढीमा पत्रकार सम्मेलन गर्दै आयोजक सुदूरपश्चिम 11 स्पोर्ट क्लबले जानकारी दिएको हो। प्रतियोगिता सञ्चालन हुने धनगढी रङ्गशाला मैदानको तयारी पनि अन्तिम अवस्थामा पुगेको जनाइएको छ। प्रतियोगितामा आयोजक बाहेक 9 वटा ए डिभिजन सहित देशका विभिन्न स्थानका 3 क्लब तथा 2 वटा विदेशी टोली पनि सहभागी हुनेछन्। आयोजक सहित डिभिजन क्लबहरू मनाङ मर्स्याङ्दे, 3 स्टार, सङ्कटा, भ्याली च्यासल, युथ क्लब, विभागीय टिम, नेपाल पुलिस र एफएएफ सहभागी हुनेछन्। त्यसैगरी गोर्खा बॉयज स्पोर्ट, रूपन्देही, काकडभिट्टा ट्रेनिङ सेन्टर, झापा, मोरङ 11 स्पोर्ट क्लबले पनि भाग लिने आयोजकले जनाएको छ। विदेशी क्लबमा भने भारतको दिल्ली
एफसी र क्यामरूनको धाउफिन्स टिम फ्यामिली क्लबले पनि खेल्नेछन्। प्रतियोगिताको विजेताले नगद 21 लाख र उपविजेताले नगद 10 लाख हात पार्नेछन्। उत्कृष्ट खेलाडीले मोटरसाइकल, विभिन्न विधाका उत्कृष्ट खेलाडीले जनाही 15-15 हजार पाउने आयोजकले जनाएको छ। प्रत्येक खेलको म्यान अफ द म्याचलाई नगद 10,000 प्रदान गरिनेछ। प्रतियोगिता माघ 5 गतेसम्म चल्नेछ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलाली क्षेत्र नम्बर 1 बाट चुनाव जितेको 13 महिनापछि रेशम चौधरीको शपथ लगतै पुनः दिल्ली बजार कारागार चलान। शान्ति, सुरक्षा, सुशासन र भ्रष्टाचारबारे सांसदहरूबाट सरकारको ध्यानाकर्षण। पुनर्निर्माणका लागि दूरसञ्चार शुल्कमा लगाइएको 1% रकमको हिसाब माग। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीबाट भारी मात्रामा अवैध लागु औषध चरेस बरामद। 235 किलो चरेससहित 2 भारतीय नागरिक पक्राउ। मध्य चीनको हुनान प्रान्तमा भारी हिमपात, 7,20,000 बढी प्रभावित, झण्डै 4,000लाई अन्यत्र स्थानान्तरण। र देशकै सर्वाधिक पुरस्कार राशि सहितको खप्टर गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। ए डिभिजनका क्लब सहित 2 विदेशी टिमले पनि खेल्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।